उहाँले 100 दिनमा के गर्नुभयो? केही गर्नु भएन. अहिले गृहमन्त्री के भन्नुहुन्छ भने यो शासन संस्था कसले चलायो मलाई थाहा छैन भन्नुहुन्छ. पहिला त बिहा गरेको पनि थाहा छैन भन्नुहुन्थ्यो, त्यहाँबाट पासपोर्ट थाहा छैन भन्नुभयो, पैसा लिएको थाहा छैन भन्नुहुन्छ, यो शासन सत्ता कसले चलाउँछ त्यो पनि थाहा छैन भन्न थाल्नुभयो. फेरि आफै गृहमन्त्री हुनुहुन्छ. दुर्गा प्रसाईले त अब सम्बोधन पायो, अब दुर्गा प्रसाई आउँदैन, अब दुर्गा प्रसाई भाग्छ, अभियान छोड्यो, यस्ता खालका कुराहरू आए. मलाई चुनावै उठ्नु छैन, वाडा अध्यक्ष पनि उठ्नु छैन, सांसद पनि उठ्नु छैन. म कसैले बनाइदिएको मान्छे होइन. दुर्गा प्रसाई आफ्नो बलबुताले बनेको मान्छे हो नि त. जस्तो यो घर मैले बाबुआजेले बनाइदिएको होइन, मैले बनाएर बसेको घर हो क्या. दुर्गा प्रसाईले यो अभियान छोड्दैन, दुर्गा प्रसाईकै नेतृत्वमा यो व्यवस्था परिवर्तन हुन्छ. मैले सम्बोधन पाएँ, सम्बोधन मैले यो अभियानको कारणले पाएको होइन. मैले 7 वर्ष अगाडि मुद्दा हालेको थिएँ सर्वोच्च अदालतमा, मेरो पिएसी आयो पालो आएर मलाई सर्वोच्च अदालतले, तपाईँको सर्वोच्च अदालतले पालो आइसकेपछि सर्वोच्च अदालतले मलाई न्याय दियो. म अन्यायमा परेका थिएँ, मलाई न्याय दियो सर्वोच्च अदालतले, र सर्वोच्च अदालतले न्याय दिएकोमा म सर्वोच्च अदालतलाई धन्यवाद पनि दिन चाहन्छु. सुदूरपूर्वमा एउटा मेडिकल कलेज खुल्यो, मेडिकल कलेजलाई अब हामी युनिभर्सिटी बनाउनतिर लान्छौँ, र एउटा प्राइभेट युनिभर्सिटी बनाउने मेरो इच्छा छ. म युनिभर्सिटी बनाउन पाएँ भने कमसेकम 1 लाख मान्छेले रोजगारी पाउँथे भन्ने मेरो एउटा चाहना हो. मेन स्ट्रिमका मिडिया भन्नेलाई पनि युट्युबले आज लगभग अन्त्य स्थितिमा बनाउने स्थिति पुगेको छ, र अहिले युट्युबहरू चाहिँ अघि आएका छन् भन्ने खालको कुरो उहाँले गर्नुभयो. ऋषि धमलाजीले त्यो कुरो गर्दाखेरि भनेपछि तपाईँहरूको कारणले तपाईँ, मैले उहाँलाई भने के भने मैले हिजो भने तपाईँ कैलाश श्रेया होइन, मैले इन्टरभ्यूमा भनेको थिएँ तपाईँ रामेश्वर थापा होइन, तपाईँ ऋषि धमला हो होइन. जनताका आवाजलाई सही तरिकाले तपाईँ उठाउनुहोस् जसरी युट्युबहरूले उठाएका छन् भनेर मैले उहाँलाई अनौपचारिक रूपमा पनि भनेको थिएँ, औपचारिक रूपमा पनि मैले भनेको थिएँ. त्यसले गर्दाखेरि यो हाम्रो अभियानलाई यो ठाउँसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु खास गरेर. अर्को कुरा, यो अभियानको दौरानमा हेर्नुहोस्, अभियान भनेको चाहिँ एउटा पार्टी होइन. सबैभन्दा कुरा बुझ्नुपर्ने, हामीले भोट माग्नको लागि पार्टी बनाएको होइन. भोलि आवश्यकता पऱ्यो भने पार्टी बनाउला, आवश्यकताले हरेक कुरा जन्माउने कुरा हो. त्यत्तिकै केही चिज जन्मिन खोज्यो भने बिग्रिन्छ, आवश्यकताले जन्माउने हो सबै कुरालाई. तर यो अभियानको दौरानमा केही साथीहरू आएर जोडिनुभयो, काम गर्दै जानुभयो, र मैले केही साथीहरूलाई ल अभियानको लागि सबैजना दुर्गा प्रसाई हो, तपाईँहरू दुर्गा प्रसाई बन्नुहोस्, थर र गोत्र फेर्नु पर्दैन, आफ्नो देश आफ्नो घर आफ्नो परिवार आफ्ना स्वास्नी छोराछोरी जोगाउनलाई एक घर एक दुर्गा एक नेपाली झन्डा राख्नुहोस्, पहिला नेपाली बनाऊ भनेर मैले भनेको थिएँ. तर त्यही सिलसिलामा साथीभाइहरूलाई मैले के भने, राम्रो सङ्गठन बनाउनुहोस् भनेर भनेको. यहीँभित्र अभियानभित्रै के गर्ने भन्दाखेरि, बाहिर सङ्गठन बनाउनु त कता कता, यही अभियानभित्रकै साथीहरूभित्र आफ्नो आफ्नो गुट बनाउँदो रहेछ, गुट उपगुट फेरि गुट उपगुट अभियान त्यस्तो पो बनाएको रहेछ. त्यस्ता साथीहरू पनि भेटिए, अनि यहाँ केही साथीहरू आउने यहाँ, अनि त्यहाँबाट चाहिँ नि मिठा कुरा गर्ने, अनि गृह मन्त्रालयमा गएर तलब भत्ता खाँदा रहेछ केही साथीहरू, यी यस्ता कुरा. र बिचमा मैले सम्बोधन पाएँ, सम्बोधन मैले यो अभियानको कारणले पाएको होइन. मैले 7 वर्ष अगाडि मुद्दा हालेको थिएँ सर्वोच्च अदालतमा, मेरो पिएसी आयो पालो आएर मलाई सर्वोच्च अदालतले, तपाईँको सर्वोच्च अदालतले पालो आइसकेपछि सर्वोच्च अदालतले मलाई न्याय दियो. म अन्यायमा परेका थिएँ, मलाई न्याय दियो सर्वोच्च अदालतले, र सर्वोच्च अदालतले न्याय दिएकोमा म सर्वोच्च अदालतलाई धन्यवाद पनि दिन चाहन्छु, खास गरेर मेरो मुद्दा हेर्ने श्रीमानहरूलाई खास गरेर धन्यवाद दिन चाहन्छु, र अरू श्रीमानहरूलाई पनि म धन्यवाद दिन चाहन्छु. साथै मलाई काठमाडौँ युनिभर्सिटीले आजभन्दा 10 वर्ष अगाडि दिनुपर्ने एफिलिएसन 10 वर्ष पछाडि दियो, काठमाडौँ युनिभर्सिटीलाई पनि अहिले 10 वर्ष पछि दिए पनि धन्यवाद दिन चाहन्छु. र हिजो अस्तिको दिनमा चाहिँ सम्माननीय प्रधानमन्त्री चिकित्सा शिक्षा आयोगका अध्यक्ष, सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा उपाध्यक्ष श्री डाक्टर अञ्जनी कुमार झा, शिक्षा मन्त्री सुमना श्रेष्ठ, माननीय सुमना श्रेष्ठ, स्वास्थ्य मन्त्री हाम्रो
केही यादव हुनुहुन्छ नि, प्रदीप यादवहरू लगायत सम्पूर्ण भिसी बिनहरू सबै बसेर बिएनसीलाई होइन अब विद्यार्थी पढाउन दिने निर्णय गर्नुभयो, त्यसमा पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सुदूरपूर्वमा एउटा मेडिकल कलेज खोल्यो, मेडिकल कलेजलाई अब हामी युनिभर्सिटी बनाउनतिर लान्छौँ र एउटा प्राइभेट युनिभर्सिटी बनाउने मेरो इच्छा छ। म युनिभर्सिटी बनाउन पाएँ भने कमसेकम 1,00,000 मान्छेले रोजगारी पाउँथे भन्ने मेरो एउटा चाहना हो। र यही एफिलिएसन पाइसकेपछि म बिचमा बाहिर थिएँ र केही एमाले र खास गरेर राप्रपाका साथीहरू जो राजा देखाएर रोटी साट्ने साथीहरूले के भन्यो भने यहाँ र एमालेलाई सबैभन्दा घाँडो भएको यो अभियान दुर्गा प्रसाईले त अब सम्बोधन पायो, अब दुर्गा प्रसाई आउँदैन, अब दुर्गा प्रसाई भाग्छ, अभियान छोड्यो, यस्ता खालका कुराहरू आए। र केही साथीहरूले चाहिँ के भन्यो भने यहाँ 2,000 झन्डा किन्न पठाएको, 1,300 मात्रै आएको छ, 1,000 ट्र्याक सुट बनाउनलाई अर्डर दिएको छ, 730 पिस मात्रै आएको छ, 270 पिस के भन्छ त्यसको नाम त्यो ट्र्याक सुटै खाएको छ, घोटाला गरेको छ, एउटा गाडी भनेर ल्याएको ठाउँमा 5 गाडीको पैसा लगेको छ है, होटलमा तिर्दा पठाएको पैसा उहीँ खाएको छ, म त आफू जाने कुरा भएन नि। अनि त्यहाँबाट म चाहिँ भनेको 3 चौरा सुराल सिलाएको रहेछ मन्त्री हुनलाई, फेरि नानी पाउनु कहिले कहिले कुकुरो बन्नु पहिले भने जस्तो नि त्यसरी हिँडेर छन् साथीहरू। अनि म भनेको सेकेन्ड म्यान, म त सहप्रवक्ता, आफैले आफैलाई देखाएर नि कुरो बुझ्नु भएन, अब म त्यस्तो मान्छे पनि मैले दौरा सुराल पनि सिलाएको छैन, उहिले छोराको बिहामा सिलाएको थियो एकजोर दौरा सुराल, त्यो पनि घाँडो भइरहेछ। साथीहरू दौरा सुराल सिलाएर रेडी मन्त्री हुनलाई, हेर्नु त कुरा बुझ्नु भएन। अनि त्यहाँबाट दुर्गा प्रसाई गएर विपासनामा बस्नु पऱ्यो, अनि वार्ड अध्यक्ष जित्नुहुन्छ कि, मलाई चुनावै उठ्नु छैन, वार्ड अध्यक्ष पनि उठ्नु छैन, सांसद पनि उठ्नु छैन, उठ्नेलाई रहला उठ्नु, तर यहाँभित्र गुट गर्ने साथीहरूको औचित्य समाप्त गरिदिएको छ मैले, र यो उसलाई विघटन गरेर अब नयाँ कमिटी बनाउँदैछु, र नयाँ कमिटी यस्तो कमिटी बनाउँदैछु चुस्त दुरुस्त जसले तन्दुरुस्त जसले यो मुलुकका, यहाँ हेर्नुहोस् त यतापट्टिका महिलाहरूको हालत के छ, पीडितको मुद्दा, पीडितको मुद्दालाई बोकोस्, सर्वहारा वर्गका मुद्दालाई बोकोस्, भुइँ मान्छेका मुद्दालाई बोकोस्, त्यस्तो खालको मान्छे बोकेका छन्। र हाम्राबाट यहाँबाट जानुभएका प्रवक्ता सहप्रवक्ता भन्ने कसले सहप्रवक्ता दिएको मलाई थाहा छैन, मैले त साइन गरेर दिएको छैन, माइनोट पनि भएको छैन, आफैले आफैलाई स्वगठित सहप्रवक्ता भनेको छ, अनि जे पाएँ त्यही गरेर हिँडेको छ, अनि जहाँ पाएँ त्यहाँ कमिसन खाएको छ, अनि त्यहाँबाट अहिले अब सबैभन्दा ठुलो के भएको छ भने अहिले सोसियल मिडिया भएको छ, अनि लेख्नलाई सजिलो भएको छ, लेख्नलाई नि। अनि सबैजनाले एउटा कुरो के बुझ्दा हुन्छ भने व्यवस्था परिवर्तन गर्नको लागि सबैजनाले आफ्नो ठाउँबाट लड्दा हुन्छ, नागरिकका मुद्दा जसले पनि दुर्गा प्रसाई भएर उठाउँदा हुन्छ, जसले पनि उठाउँदा हुन्छ, यो उठाउन पाइँदैन भनेर कसैले कसैलाई रोकेको छैन, रेस्ट्रिक्सन लगाउँदै लगाउँदैन दुर्गा प्रसाईले, तपाईँ पनि दुर्गा प्रसाई हो, तपाईँ पनि दुर्गा प्रसाई हो, जो मलाई गाली गरेर हिँड्नुहुन्छ नि उहाँ पनि दुर्गा प्रसाई हो। हिजो अस्तिसम्म यहाँ आएर के भन्थे केही पत्रकारहरू भनेको अबको भावी प्रधानमन्त्री दुर्गा प्रसाई हो भन्ने साथीहरू अहिले बालेन भनेको यस्तो हो भनेर हिँड्दै हुनुहुन्छ, उहाँहरूले जसलाई छोयो नि त्यो मान्छे सिधिन्छ। मलाई मलाई त्यस्तो खालको प्रधानमन्त्री हुनु पनि छैन, मलाई त्यस्तो खालको मैले अवसर खोजेको पनि छैन, म अवसरै अवसरबाट आफैले अवसर जन्माएर आएको मान्छे हुँ, म आफै बनाएर आएको हुँ, म कसैले बनाइदिएको मान्छे होइन, दुर्गा प्रसाई आफ्नो बलबुताले बनेको मान्छे हो नि त, जस्तो यो घर मैले बाबुबाजेले बनाइदिएको होइन, मैले बनाएर बसेको घर हो क्या, कुरा भन्नु, मैले अहिले बिएनसी मेडिकल कलेज छ नि, मैले बनाएर त्यहाँ प्रिन्सिपलहरू नियुक्ति गरेको छु, त्यहाँ सिओहरू नियुक्ति गरेका छु, म सिओहरू आफू बनाएर सिओहरू बनाएर नियुक्ति गरेर हिँड्ने मान्छे हो, र मेरो अफिस छैन, फेरि मेरो अफिस छैन, आजसम्म मेरो अफिस छैन, त्यसले गर्दाखेरि म तपाईँहरूसँग सिम्पल कुरा के भन्छु भने आम जनसमुदायलाई दुर्गा प्रसाईले यो अभियान छोड्दैन,
दुर्गा प्रसाईकै नेतृत्वमा यो व्यवस्था परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ। र तपाईँले हेर्नुहोस्, मैले भने नि आज 34 वर्ष भयो यो देशमा व्यवस्था परिवर्तन भएको। आज सुकुम्बासीका समस्या उस्तै छन्, जस्तो छ 34 वर्ष अगाडि सुकुम्बासीको समस्या त्यस्तै छ। कसैलाई खोलाका बगरमा बस्ने इच्छा त छैन होला नि, छ त छैन नि? तिनीहरूको व्यवस्थापन गर्नुपर्ने खोइ त्यो सुकुम्बासीको समस्या। सहकारीका समस्या त्यस्तै छन्, बुढेसकालमा खानालाई राखेको पैसा फर्सीका मुन्टा बेचेर, सागका मुन्टा बेचेर, मुठा बेचेर, फर्सीका गट्टा बेचेर, ए गाउँमा दही बेचेर, खाइ नखाइ गरेर जोडेका, घिउ बेचेर, बाख्राका पाठा बेचेर जोडेका, बिचरा बुढेसकाललाई सहारा हुन्छ भनेर सहकारीमा अलिक बढी ब्याच आउँछ भनेर भनेको, लाटाको धन बाटाको खुट्टो भयो, बाटाको खुट्टो नि खाइदिए अपराधीहरूले पैसा। अब यो सहकारी पीडित जो जति पनि छन्, हाम्रो लभकुश भाइले नेतृत्व गर्नुभएको छ, म लभकुश भाइलाई पनि के भन्छु भने तपाईँको त्यो आन्दोलनबाट होइन कुशलभ भाइलाई भन्छु त्यत्रो ऊ हुनेवाला छैन, किनभने यिनीहरूले तपाईँहरूसँग वार्ता गर्छन्, के गर्छन्, कहिले चक्लेट खुवाउँछन् तपाईँहरूलाई, कहिले पीडा खुवाउँछन्, अब अलिक दिनमा गएर चाहिँ बर्मजियाको पीडा ल्याएर खुवाउँछन् अर्को यहाँ अनसन बसेकालाई। हाम्रो रविजीले सिक्नु भएको छ त्यो स्टन्ट गर्नु, बर्मजियाबाट मगाएर ल्याएर पीडा हालिदिनुहुन्छ, भएन भने कलकत्ताबाट मगाएर लड्डु हालिदिनुहुन्छ मुखमा, अनि सबै फेरि खुसी भएर ताली बजाएर हिँड्छ। मैले भनेको थिएँ नि मिटर ब्याजीको समस्या उस्ताको उस्तै छ, यहाँ दिनमा 30-40 मसँग आउँछ, पगडापुर्जी छ अदालतको, मिटर ब्याजीसँग सम्झौता गरेको छ कि त अदालतको पगडापुर्जी भनेको त के भने सरकारी वकिलबाट उठाएर मन्त्री परिषदमा लगेर मन्त्री परिषदबाट तपाईँको के गर्नु पऱ्यो भने पास गरेर अनि राष्ट्रपतिले साइन गरेर यो मुद्दा नचल्ने भनेर भनेपछि पो मुद्दा चल्दैन त। अनि त्यहाँबाट मिटर ब्याजीलाई चाहिँ पगडापुर्जी छ अदालतबाट, हाम्रो रविजीले लगेर गृहमन्त्रीले लगेर चक्लेट खुवाइदिनु भयो, उनीहरू खुसी भएर गए, भोलि पर्सि पुलिसले छोड्दैन, छोड्दैन, अदालतको आदेश छ। हेर्नुहोस् त कस्तामा भुलिया छन् मान्छे। यो सहकारीको पनि कुरो के हो भन्दाखेरि, अब जीवी राई पनि आएर थुनिन्छ आफै, सिबिलामा थुनियो नि सबै, किनभनेदेखि यो 5 वर्ष जेलमा बसेपछि यो खाएको पैसा तिर्नु पर्दैन, जति नै अपचलन गरे पनि गयो नि त्यो गरिबको पैसा, गरिब होस् धनी होस्, कसैको 1 करोड छ, कसैको 1.5 करोड छ, कसैको 50 लाख छ, कसैको 30,000 छ, कसैको 2 लाख छ, त्यो त गयो, त्यो तिर्दैन। त्यसले गर्दाखेरि हाम्रो भनाइ के भने, यो लघुवित्त र सहकारी यस्तो चिज यो सरकारले यो राज्यले खोल्न दियो है, यहाँ मेडिकल कलेज चाहिँ बन्द गर्ने, यस्ता चिज खोल्न दिने। हेर्नुहोस् त अब यो राज्यले प्लान डी बिहोर्नुपर्छ र पोलिसमेन्ट पाउनुपर्छ, यो लघुवित्त र सहकारी राष्ट्रियकरण गरेर यसको पैसा सालको कमसेकम 50 अर्ब रुपियाँ बजेटमा हालेर यो लघुवित्त यो सहकारी पीडितको पैसा फिर्ता गर्नुपर्छ सरकारले। मेरो कुरा के हो, मैले सुरुमा पनि भनेकै यही हो। हेर्नुहोस् सूर्य दर्शन सहकारी पोखराका मान्छेको रुवावासी त्यस्तै छ, कोनि के लोक दर्शन, कोनि के दर्शन, सुप्रिम सहकारी होइन, सबै नेपालभरि। फेरि सहकारीमा सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि, व्यथिति भनेको एमालेबाट छ, एमालेको 30 वर्षको पिरियडमा एमाले जम्मा लगानी केमा गर्यो भन्दाखेरि सहकारी लघुवित्त सहकारी ब्याङ्क फाइनेन्स स्कुल कलेज र एनजिओ आइएनजिओ अनि वन एमालेको 1 छत्र कब्जा छ, 1 छत्र कब्जा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने 70% एमाले छ, काङ्ग्रेस छ सहकारी लघुवित्तमा, र तपाईँको 10% चाहिँ यस्तै राजसभा शासभा अरू साधारण मान्छेहरू छन्। यो त अहिले नयाँ आएको मात्रै हो, अब पुलिसले ल्याउँदै पक्रिँदै थुन्दै गर्छ होइन, उनीहरू आउँछन् पक्राउ खान्छन् थुनिन्छन् भित्र बस्छन्, 5 वर्ष गएको थाहा नै हुँदैन, यिनीहरू कसैको पनि पैसा पाइँदैन हो। अनि यो अहिले के बनाएको छ एउटा चाहिँ सूर्य थापाको उसमा छानबिन समिति, यो भनेको यो ऊ भुल्याउने मेलो मात्रै हो, जे पनि अनि नेपालमा भुल्याउनु पऱ्यो भने, म त हिजो प्रधानमन्त्रीहरूसँग सँगै बसेर काम गरेको मान्छे हो नि, है यसो हेऱ्यो भने यसो छानबिन समिति बनाइदिउँ न अल्झिहाल्छ भनेर भन्छ, त्यो अल्झाउनको लागि बनाएको, न्याय पाउँदैनन्। त्यसले गर्दाखेरि खास गरेर सहकारी पीडितहरूलाई हाम्रो अभियानमा आएर जोडिनलाई म आह्वान गर्छु। तपाईँहरू जति नै माइती घर मण्डलामा कराए पनि चिच्याए पनि हुनेवाला केही छैन, तपाईँहरू हामी सबैजना भएर एक भएर अब हामीले आन्दोलनको आँधीबेरी ल्याउँछौँ, हाम्रो आन्दोलन तुइयो भन्नेलाई हामी के भन्छौँ भने, हामीले मङ्सिर 7 गते जुन आन्दोलन गऱ्यौँ त्यो आन्दोलनले जहाँ दनक दिनुपर्ने थियो
जहाँ बुझाउनु पर्ने थियो जुन शक्तिहरूले बुझ्नु पर्ने थियो बुझिसकेका छन् कि यो आन्दोलन सही छ र यो आन्दोलनले स्टेबिलिटी लिन्छ र यो आन्दोलनले यो व्यवस्था परिवर्तन गर्छ भन्ने कुरो सबैलाई थाहा छ। यो केपी ओलीलाई पनि थाहा छ, अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई पनि थाहा छ, शेरबहादुर देउवालाई पनि थाहा छ, रवि लामी छानेजीलाई पनि थाहा छ, गृहमन्त्रीलाई पनि थाहा छ। र अहिले गृहमन्त्री के भन्नुहुन्छ भने यो शासन संस्था कसले चलायो मलाई थाहा छैन भन्नुहुन्छ। पहिला त बिहा गरेको पनि थाहा छैन भन्नुहुन्थ्यो, त्यहाँबाट पासपोर्ट थाहा छैन भन्नुभयो, पैसा लिएको थाहा छैन भन्नुहुन्छ, यो शासन सत्ता कसले चलाउँछ त्यो पनि थाहा छैन भन्न थाल्नुभयो। फेरि आफै गृहमन्त्री हुनुहुन्छ, उहाँलाई एउटा कुरो चाहिँ के थाहा छ भने मेरो हतियार लाइसेन्स भएको हतियार 100 दिनमा 100 राउन्ड गोली र मेरो हतियार लानुभयो, कब्जा गर्नुभएको छ, उहाँलाई त्यो चाहिँ राम्रो थाहा छ, अरू केही थाहा छैन। र उहाँले 100 दिनमा के गर्नुभयो, केही गर्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू यो देशमा रहनुभएका विदेशमा रहनुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई जो पीडित हुनुहुन्छ उहाँहरूलाई म छोडेर जान्न म यो विश्वास दिलाउन चाहन्छु। मैले भनेको छु नि म दुर्गा माताको कसम खाएर मेरो 83-84 वर्ष कि आमाको आशीर्वाद लिएर म मरेँ भने, मैले के भनेको छु त्यो दिन, म मरेँ भने मेरो लास चाहिँ यो दुर्गाको माताको मन्दिर अगाडि काखामा एक दिन भरि राखिदिनु र अनि मात्रै लानु है माई खोलामा भनेर हिँडेको मान्छे, यो लडाइँ लड्दा लड्दै म त्यति भनेर हिँडेको मान्छे, यहाँ केही अवसरवादी दलाल होइन, कहिले यो ठिक भन्ने, कहिले त्यो ठिक भन्ने, कहिले ऊ ठिक भन्ने अनि कमिसन खाने त्यस्ता मान्छेहरूले भ्रम छरेका भरमा, गुटबन्दी गरेका भरमा नहिँड्नुहोस् तपाईँहरू कोही पनि। र हामीले जिल्ला कमिटी अञ्चल कमिटी भङ्ग गरेका छैनौँ, हाम्रो सचिवालय जो छ नि फटाइ गर्नेहरूको कमिटी भङ्ग गरेर नयाँ कमिटी अब हामी 2-4 दिनमा बनाएर हामी अब आउने आन्दोलन जस्तो हामीले असोज तिन गते अब अहिले त आन्दोलन गर्छु भन्दा बर्खामा कहाँबाट आन्दोलन गर्नु र यो गर्मीमा पानी झरीमा, असोज 3 गते हामीले चन्द्रनिकापुरमा कार्यक्रम राखेको छ, असोज 20 गते जनकपुरमा कार्यक्रम राखेको छ, अब त्यसैभरि हामी राख्दैछौँ। र अर्को कुरो हामीले पैदल जुन छ नि यात्रा पैदल यात्रा हामीले रथयात्रा काँकरभिट्टाबाट पश्चिम महाकाली र मध्य महेन्द्रनगर र मध्य पहाडी मार्ग हुँदै एकपल्ट हामीले यो छुट्टीको यो समयमा हामीले त्यो गर्ने हामीले सोच गरेर हामीले त्यो तयारी गर्दैछौँ। आन्दोलनलाई केही न केही रूपमा अघि बढाउनुपर्छ। आन्दोलन भनेको कुरो के हो भने आन्दोलन यस्तै हुन्छ, कहिले क्रान्ति भनेको यस्तै हो, क्रान्ति भन्ने शब्द क्रान्ति गर्ने मान्छेहरूको लागि के हुन्छ भन्दा एकदम राम्रो शब्द हो। अनि क्रान्तिमा सुरुमा के हुन्छ थाहा छ, मान्छे एकदम आउने भिडभाड एकदम हुन्छ, जब क्रान्ति अघि बढ्दै जान्छ अनि त्यहाँबाट अघि आउने साथीहरू आत्मसमर्पण गर्छन् भाग्छन् होइन, यी यस्तै हुन्छ। अनि मानव क्रान्ति तब कहिले कहिले एक्लै जस्तो हुन्छ, जब क्रान्ति उत्सर्गमा पुगेर क्रान्तिले विजय हासिल गर्छ नि ती अघि बाटा छोडेर भाग्ने सबै भेला भएर आउँछन् क्या त्यो ठाउँमा, त्यसलाई क्रान्तिवीर भन्छ क्या। ती क्रान्तिवीरहरूसँग जहिल्यै होसियार हुनुपर्छ। त्यसले गर्दाखेरि यो क्रान्ति हिजो मैले एक्लै सुरु गरेको थिएँ, आज यत्रो मान्छे हुनुहुन्छ, तपाईँहरू युट्युबर साथीहरू हुनुहुन्छ, तपाईँहरू त आज त्यो मेन स्ट्रिमको मिडियालाई त घुँडा टेकाइसक्नुभयो तपाईँहरूले, अहिले विज्ञापनै पाउनु छोडेछन् साथीहरूले, विज्ञापनै पाउनु छोडेछन्, यिनीहरूलाई त सोसियल मिडियाले खाइदिएछ नि, हिजो थर्काएर खाएको हेर्नुहोस् त, कहिला कसैले बोल्न सक्थ्यो, आमामा रामेश्वर थापालाई कसैले बोल्न सक्थ्यो, त्यो नागरिकको मालिकलाई कसैले चलाउन सक्थ्यो, अहिले प्रकाश दाहालजीहरू हाम्रो यी पाण्डेजीहरू यता तपाईँहरू एउटा क्यामेरा लिएर अघि पुग्नु भयो भने ला हाम्रो पो केही खिच्छ कि भनेर दराले कानेछ, त्यो स्थिति बनाउने काम तपाईँहरूले गर्नुभयो क्या।